नमस्कार। म रेखा देवी शर्मा एउटा स्वरचित कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ इतिहास, नयाँ इतिहास चाहन्छ। र केही भुल हुन गए म अघिबाटै क्षमा माग्न चाहन्छु र आशा छ हजुरहरूले सिकारु कवि सम्झेर मलाई माफ गरिदिनुहुनेछ। हवस् त स्वीकार्नुहोस्। इतिहास, नयाँ इतिहास चाहन्छ। भर्खरै इतिहासले मुख खोल्यो अनि मलाई सुनायो देश बेचिएको कुरा। भर्खरै इतिहासले मुख खोल्यो अनि मलाई सुनायो देश बेचिएको कुरा। ऊ भन्छ सयौं वर्षदेखि एक मुठी मानिसहरूले शासन चलाइरहेका छन् देशमा। ऊ भन्छ सयौं वर्षदेखि एक मुठी मानिसहरूले शासन चलाइरहेका छन् देशमा। ऊ बार बार भन्छ देश आजाद छैन। ऊ बार बार भन्छ देश आजाद छैन। ऊ प्रत्येक घटनालाई देखाउँदै भन्छ प्रजातन्त्र सुरक्षित छैन। म मौन नै रहे, म केही बोलिन। म मौन नै रहे, म केही बोलिन। मलाई के देश बेचिए पनि जोसुकैले राज गरून्, मलाई के लिनु दिनु। ऊ केही भन्न खोज्दै थियो, मैले अनदेखा पनि गर्न सकिनँ। उसले कुरा गरिबीको निकाल्यो। ऊ केही भन्न खोज्दै थियो, मैले अनदेखा पनि गर्न सकिनँ। उसले कुरा गरिबीको निकाल्यो। पानामा पेपर छटपटाएर बाहिर निस्कियो। पानामा पेपर छटपटाएर बाहिर निस्कियो। म त दङ्ग रहेँ। इतिहासले मलाई सोच्नमा मजबुर बनायो। म सोच्दै मात्र थिएँ। आफूले आफूलाई बहुलाई जस्तै लाग्यो। ती परिश्रमी किसानहरूका निधारका पसिनाले अन्नको असली मोलको गुनासो गर्न थाले। गरिबहरू खटिरहेका छन्। तिनीहरूका झोपडीले आफ्नो हालतको प्रश्न गर्न थाले। एउटा शिक्षित बेरोजगार ढुङ्गा फुटाइरहेको थियो। त्यसको सानो एउटा चोइटो आएर मलाई प्रश्न गर्यो, परिश्रम गरेर कर त सबैले दिँदैछन्, खोइ त सबैको हिस्सा। इतिहास पनि परिवर्तन चाहन्छ। भेदभाव हटेको सुनौलो कथा आफ्नो पुस्तकमा लेख्न चाहन्छ। ऊ बार बार मलाई भन्छ नयाँ इतिहास लेख। म भाग्दै थिएँ वास्तविकतादेखि, तर म हारे। चक्कर आएर अस्पताल गएँ। त्यो नाङ्गो अस्पतालले आफ्नो दुःख देखाउन थाल्यो। म हैरान भएर बाहिर निस्किएँ। बाहिरको सरकारी पाठशालाले पनि मलाई नै हेरिरहेको रहेछ। ती दुवै मिलेर मलाई प्रश्न गर्न थाले हाम्रो विकास नभई देशको विकास कसरी गर्ने। म सरकारपट्टि फर्किएँ। अरे हक छ मेरो, भोट मैले पनि त दिएको हो। म सरकारपट्टि फर्किएँ, तर सरकारका हात खाली छैन रहेछन्। सबै शक्तिको प्रयोग गरी कुर्सी मजबुत तरिकाले पक्रिएको रहेछ। कुर्सी पनि राहतको सास फेर्न गुहार माग्दै रहेछ। आफ्नो इज्जत राख्न व्यवस्था परिवर्तनको माग गर्दै रहेछ। अचानक संसदबाट बचाउको आवाज आयो। म कुदेर त्यो ठाउँमा गएँ। उसका हात खुट्टा साङ्लीले बाँधिएका रहेछन्। शरीरभरि चोट रहेछ। ऊ तडपिरहेको थियो। नजिकै गएर निहालेर हेरेँ, तर ठम्ब्याउन सकिनँ। उसले आफै परिचय दियो। म प्रजातन्त्र। धन्यवाद। कवि दिपा राईलाई दिनु पर्यो। यहाँ आफ्नो कविता राखिनु भएको छ र कविताको शीर्षक छ अनटाइटल्ड। ढाक्न लगाएर स्तन, छोप्न लगाएर पासुला, छोरी चेलीलाई पढाउँदै संस्कारको पाठ, बोक्रे सिद्धान्तको सिरक ओर्दै मेटाउँछन् तृष्णा, एन्ड्रोइड फोनको छातीमा कृत्रिम स्तनको भर्चुअल सेक्स। थाहा हुन्न तिमीलाई तिम्रो सुरक्षाको लागि कतै होइन यो ठाक्नु, न त तिम्रो अस्मिता बचाउनु। आँखाले त गर्छन् स्क्यान तिम्रो सम्पूर्ण ढाकिएको शरीर। बजारले पनि गर्छ व्यापार विज्ञापनको आडमा। मर्सिडिज गाडीमा अडेसिएको तिम्रो सुरिलो शरीरको आयतनलाई अठ्याएर चर्खामा हरिया नीला गुलाबी गान्धीहरू ओहोर दोहोर गर्छन्। तिम्रो गुलाबी ओठको बाटो भएर तिम्रो रोबोटिक क्याटवक, तिम्रो भावशून्य अनुहारभरि कुद्छन्। पुँजीवादको गोजीहरू जब टम्म भरेर पोखिन्छन् बार कोठाहरूमा
ती बेला चरक्क चर्किँदो हुन् छाती। कागजको गान्धी पनि ठ्यारेर च्यातिँदो हो कति आत्माको छेउ। सामान जस्तै किनबेच हुँदैपछि तिमी चुपचाप बसिदिन्छ गान्धी नोटको बन्डल भरी, दलालको कमिसन भरी। कानुन आँखामा पट्टी बाँधेर गवाई माग्छन्। लौ सोधौ त गान्धीलाई, ऊ जतिको खास गवाई को छ र? के ऊ आउन सक्छ? गवाई बनी उदाङ्गो पार्न अबोध बालिका, जवान छोरी, बुढी आमा, बोजूलाई न्याय दिन। छोपिएको अपराधीको अनुहार उदाङ्गो पार्न संविधानको मुटु छाम्दै उसकै उतापट्टिको संसद भवनमा प्रश्न राख्न सक्छ। तपाईहरू नै भन्नुहोस् त। धन्यवाद। अर्को एउटा छोटो कविता यसकै श्रृङ्खला। सशक्तिकरणको हाँगामा कोल्टे झुन्डिएको छ एउटा सुनको पिञ्जडा। सशक्तिकरणको हाँगामा कोल्टे झुन्डिएको छ एउटा सुनको पिञ्जडा। पिञ्जडाभित्रबाट नारा लगाइ बस्छ चरी जस्तै एउटा चरी। स्वतन्त्रताको परिभाषा बखानी बस्छ स्क्रिप्टेड डायलग। सुन्दरताको मापदण्ड 33-23-33। विज्ञापन, ब्रान्ड, नेम, फेम। पुँजीवादले उड्न दिएको आकाश, असीमित भौतिकी इच्छाहरूका प्वाख स्वतन्त्रताको तगमा भिडेर झिनो डोरीमा ओडी बस्छ रातो चौङ्गा। आकाशबाट देखेको डल्लै संसार मेरै हो भन्छ, पल्लो आकाश उडी बस्छ। पुँजीवादको अम्लीमा छ डोरीको नियन्त्रण, जुन दिन उड्नेछ चङ्गा आफ्नै अस्तित्वको आकाशमा। माथि गतिले झट्का दिई हावाको धारमा। त्यस दिन हेर्नु नि पुँजीवादको हातमा, माझले माझिएको डोरीले खेल्नेछ रातो रङको होली हातमा। हामी यस अतिथि कविहरूको चौथो कवि सरस्वती राईलाई यहाँ लिन चाहन्छु। कविताको शीर्षक छ किन पो लेख्नु र कविता। स्वीकार गरिदिनुहोस्। हतार घाँसको भारी कराउँदै गरेको गाईगोठ नजिकै बिसाएर भान्सा घरमा नुनको तर फिक्का चिया पिउँछु। ओहो भुतुक्कै बिर्सिएछु। भोलि त ग्रिन पार्कमा कविता पो सुनाउन पर्ने। कवि रवि रोदनले मिस जानुपर्छ है एउटा कविता लिएर भन्नुभएको थियो। कस्तो बिर्सिएछु, पुतुक्कै भुलेछु। छ्या यसरी भुलकड भएकी छु, कविता पढ्न भुलेछु। किन पो लेख्नु र कविता। घरको एउटा कुनामा थुप्रै कविताहरू पुरिएका छन् सौदाभित्र। सिल्भर फिसहरूको खाजा हुन पुगेका छन् कतिपय कविताहरू। चुल्हामा कविताहरू धुवाँ भएर उडेका छन्। कुखुराको सुली सोरिएको छ कविताहरूले। छपाउँ भने खोइ पाठक, सुनाउँ भने कहाँ छन् श्रोतावर्ग, अनि कहाँ छन् र जेठा। कविताले पैसा बनाउँछ र? बिहानको खाजा र रात्रि भोज पकाउँदैन कविता। मास्टर इन टेक्नोलोजी पढ्न जाने इच्छाहरूसित छोराछोरीहरू सिल्भर फिसहरूले खाइसकेका कविताहरू सर आँगनको डिलमा बसेर सकिँदै गरेको दिन र महिनाहरूलाई औलाहरूमा आँटी गन्छन्। सोध्छन् तिनीहरू आमाको कविताहरू पैसा छाप्ने टक्साल होइनन्। अब
अब त्यसो भए कविता किन लेख्नु रवि सर? मेरो कविताले के साँच्चै तपाईँ र मेरो देश राम्रो हुन्छ र? ड्रग्सको कुलतमा फँसेका जवानहरूले, देशले गुमाउँदै गरेका भविष्यका ताराहरूले फेरि नयाँ आशा पाउँछ र? के तिनीहरूले नयाँ जीवन पाउँछ र? हाम्रो कविता पढेर भ्रष्टाचार मुक्त देश बनाउने नारा कसले लगाउने? हाम्रो कविता पढेर भ्रष्टाचार मुक्त देश बनाउने नारा कसले लगाउने? थाहा छ कि तपाईँलाई ड्रग्स फ्री जोनमा ड्रग्सको अवैध धन्दा चल्छ। कागजका पानाहरूमा भ्रष्टाचार मुक्त देश लेखिन्छ। डु नट स्पिड लेखिएको मुनतिर पानको रातो रङले पोतिएको हुन्छ। मानिसको भनिएको सुनिँदैन, सुनिएको बुझिँदैन, लेखिएको पढिँदैन भने रवि सर किन लेख्नु कविता? नुन लगाएको फिक्का चिया जस्तै लाग्छ मलाई कविता कोर्नु अनि कविता सुनाउनु। धन्यवाद। साबार, यहाँले मिठो कविता सुनाउनु भयो। प्रश्नै प्रश्न कवितामा थियो अनि यहाँलाई एउटै उत्तर दिन चाहन्छु। कवि पाब्लो नेरुदाले भनेका छन्, म सपनामाथि होइन तर कविताको शक्तिमाथि विश्वास गर्छु। कविताको शीर्षक छ माटोको माया। रातका शान्त पलहरूमा, अशान्त घडीको छुकछुक माझ चिसिनीबाट थपक्क उठेर आउँछ एउटा आकृति अनि भन्न थाल्छ कानैमा स्वाभिमानी आवाजमा आफ्ना कुरा। युगौँदेखि औ सुन न, युगौँदेखि यस्तै भएको छ हामीसँग। युगौँसम्म तडपिएर नहारेको, पागलपनको पराकाष्ठा नागेर सज्जन भएको, कान फुट्ने सङ्गीतको सहारामा आफ्नो जीवनको मेलोडी खोज्दै हामी जस्तै तडपिएको हुन्छ त्यो आकृति। सुन्न केही खोजी हिँड्छ, सुनाउन कोही खोजी हिँड्छ त्यो आकृति, र त्यस आकृतिले मलाई भेट्छ हिजो आज शान्त ती पलहरूमा। दियोको मलिन उज्यालोमा देखिन्छ उसको हातको पुस्तक, उसको साथी, उसको पहिचान, जसमा लेखिएको छ लेखनाथ छेत्रीकै जस्तै जस्तै माटोको माया अनप्लग्ड। बोल्न सुरु गरेपछि ऊ सुनाउँछ, बोल्न सुरु गरेपछि ऊ सुनाउँछ उसका सपनाका कुरा, रुचिका कुरा। जब ऊ व्यथित फल सम्झन्छ, आँखा अचानक साना बन्छन्, ओठ काम्छ बिस्तारै थरथर थरथर थर, हातको किताब ऊ कसेर पक्रन्छ। मानव उसलाई अल्झाएको छ त्यसैले, मानव ऊ थामिएको छ त्यसैले, त्यही किताबले उसलाई विद्रोही बन्नबाट बचाएको छ, जिउँदो जिउँदो राखिदिएको छ। म मूक श्रोता सुन्छु, म चुपचाप उसलाई आफ्नो माटो चाहियो, उसलाई आफ्नो माटो चाहियो, उसलाई आफ्नो पहिचान चाहियो, चिनारी चाहियो। गुगल सर्चमा उसका पुर्खाको साँचो इतिहास सर्फ गर्न चाहन्छ ऊ। त्यसैले आम मान्छे भन्दा माथि उठेर केहीको लोभ नगरेर ऊ होमिएको छ अस्तित्व खोजको युद्धमा। कराएर भन्छ ऊ, भाषा होइन भाद्य भन्ने ग्वाहकहरूले सोचेन केही बेच्यो बिक्यो कुकुर, कुकुर भन्दा खत्तम त्योहरू थुक्क। अब म बोल्न थालेको औ, भाषा होइन भात दे, हाम्रो माटो हामीलाई दे, गर्ने हामी आफै सबै, हाम्रो माटो फर्काइदे। थर थर कामदै आकर्षित हुन्छ, तुरन्तै भन्छ औ नडराउ साथी, हामी यस्तै आक्रोशहरूले गर्दा हारेको जो अब दोहोरिनु हुँदैन। हामी दिलको धनी दिलमानहरू हौ, हामीलाई बुद्धिमानहरूले सुमसुम्याएर पट्याइदिन्छ एकैछिनमा। आक्रोशको साटो तथ्य, दिलको साटो वास्तविकता, बुद्धिको बदली बुद्धिको लडाइँ हुनुपर्छ। अब नजिक, एकदमै नजिक, आँखामा आँखा जुधाएर सोध्छ, के तिमी साथ दिन्छौ, के तिमी तयार छौ? च्याप्प हात पक्रेर म पनि भनिदिन्छु, साथ दिन नसक्ला यो शरीरले, तर मेरो कलमले तिम्रो सङ्घर्ष, तिम्रो सपना, तिम्रो कथा लेखिरहनेछ। सुन्नुहोस् न श्रोता, बिलाएर गएको छ त्यो आकृति, मेरो एकान्तको साथी। यदि तपाईँले कतै भेटे भिडहरूमा मैले सम्झेको छु भनिदिनु होला नि त। धन्यवाद। को हो पराया मरद? भन्नुहोस् त, को हो पराया मरद? आफ्नो प्रेमी बाहेक कोही अर्को पुरुष?
आफ्नो लोग्ने बाहेक कोही अर्को पुरुष? किन प्रेमी र लोग्ने बाहेक सबै मरद पराया हाम्रो निम्ति? किन प्रेमी र लोग्नेबाट छुटेका सबै मरदलाई यो शाब्दिक लान्छना? के उनीहरूमा आफन्तको गुण हुँदैन? के साथी बन्ने क्षमता हुँदैन? कि प्रेमी र लोग्ने बाहेक सबै मरद खत्तम, पति, चरित्रहीन र भडुवा हुन्छ? पराया मरद को हो? के उनीहरूसँग बोल्न, मान्छेले मान्छेसित राखेको सम्बन्ध राख्न अनुमति पत्र र लाइसेन्स नै चाहिन्छ? किन मरदले नै एउटी औरत कसैसँग बोल्दा पराया मरदको ठप्पा लगाउँछ, इज्जत घटाइदिन्छ, बदनाम गरिदिन्छ? किन पराया मरदले बिगार गर्छ भने डराउँछ ऊ? किन पराया मरदले बिगार गर्छ भने डराउँछ ऊ? कि आफ्नै रिफ्लेक्सन भेट्छ ऊ? किन पराया मरदलाई यो लान्छना? किन हजुरहरू मरदहरूलाई यो लान्छना? सबै मरद साईको हुँदैन। सुन्नुहोस् है, सबै मरद साईको हुँदैन, सबै मरद रेपिस्ट हुँदैन, सबै मरद हिंसाबोध ग्रसित हुँदैन, सबै मरद व्यापारी हुँदैन जसले फसाउँछ, नङ्ग्याउँछ, बेच्छ प्रेमिकालाई, पत्नीलाई, चेलीलाई र छोरीलाई। मलाई लाग्छ पराया मरद हुनुपर्छ जीवनमा। मलाई लाग्छ पराया मरद हुनुपर्छ जीवनमा। आफ्नैहरूले प्रेमको सौदा गर्दा, आफ्नैहरूले शून्यतामा धकेलिदिँदा मस्तिष्क चड्काउन, वैचारिक लेउ उक्काउन, अस्तित्व बोध गराउन, खाल्दा खाल्दा जीवनका पार तराउन हुनुपर्छ मरद जीवनमा। पराया मरद नै सही। जसरी पराया औरतको अस्तित्व र सत्ता सजिलै मरद जातले स्वीकार गरेको छ। धन्यवाद। The title of the poem is The Legacy of a Rowdy. I am an unemployed 30-year-old youth in Darjeeling, name withheld naturally. My education got short, all thanks to the agitation of 1986. It's as if the last 22 years has been going around on its axis. I roam the streets of my hometown and try to act as nonchalant as could be, like when we were teenagers. Needless to say, I am still single, and despite a longing for some company now and then, I'm not yet ready to mingle for obvious reasons. Over the years, my folks berated me, shunned me, and then eventually accepted me, like a farmer would accept a vermin which is protected by law. The interiors of this Eden hospital that stands tall, displaying its outward architectural magnificence, but once steep in controversy, therefore in the news for all the wrong regions, this Eden hospital is more than familiar to me. Well, I've been here a few times before, and not just visiting someone. This time, I am here with a jaundiced liver. My neighbor on bed number 24 is a man in his mid-40s. I'm told he's been here for a while now. He is in pretty bad shape, and I'm afraid he's not going to make it. I've been here for a week now, and I've seen neither hide nor hair of his folks. I guess I'm lucky that way. My mom hasn't given up on me yet. She trudges her way here every day. She's not in the best shape of her life either. For them, I've been a black sheep, a saindua chora, living shamelessly on my retired father's pension, an epitome of failure
whose reflections the neighbors detest to see in the coming generation. Times have been hard. Times have been hard, and it's getting harder with no sign of respite from any quarter. The learned among us often opine and express through poems, essays, stories that embellish the local papers. Darjeeling has been brain drained, rendered fit only for rowdies. Goes without saying that I have been bad, but the times were such. The environment, the situation, and the age was such. It's all made me what I am today. The ravages of the 1980s is there for everyone to see. Young lads, just like me, became a violent agitators and listless revolutionaries, frustrated foot soldiers, then alcoholics and drug addicts, necessarily in that order. But God knows I too had a dream. I still remember with such excitement I had run down the roads of Rajbari with friends, drenched in the rain, wet with unbridled joy, celebrating our success in the Madhyamik examination. We dreamed of going to college. I was barely 16 then. But it was not meant to be. Bringing tidings of better future, a self-proclaimed messiah cried hoarse for agitation, for revolution. The aged provocator found willing takers in my generation, but the fates had different ideas. Our every step towards freedom foiled, we enrolled in the GVC. We were trained to maim and murder. Desperate times required desperate measures. The thoughts of carefree days in college were long gone now. Kukris thrust into our waistbands and kaduas in our hands, we went to do the battle for our promised land. Impassioned, we walked the owl-hoot trails, heady with the zeal of our revolutionary. Days and nights dragged on into months. In time, the outlawry gave way to bestiality. We were pushed to the very edge of reason and rationality. Then, when we finally crossed the line of sanity, we became unrecognizable even to ourselves. Our ideals lost in the mage of police raids and political rabble rousing, our hands soiled with the blood of strangers, we lived for maim and murder. Our sworn enemy, the CRPF, proved to be our nemesis. They caught us, jailed us, and tortured us. They made martyrs of many of us. Of course, we got our back every now and then. The stalemate dragged on for months and then for years. Then one fine day, our Messiah showed us a silver lining, but failed to see and show the dark cloud lurking beneath. And with a historic settlement, our fates were sealed, and we were plunged into an abyss of uncertainties. Me and countless others who lost it all were left to pick
pieces on their own. The newly formed council threw some crumbs on our way, which was too little, and soon that too petered out. The exploitation and the unemployment began to take its toll. Sheer boredom and some wrong turns led to the inevitable. I became a substance abuser in my early 20s. The frustrations, the nightmarish violence, the dying embers of hope, the inevitable surrender, I had lived through it all. But the pent-up anger found a violent outlet. Try as I may, try as I might, there was no escaping that route, and a rowdy like I was born. The old folks in my neighborhood, they see in me whatever that was bad about the agitation. There's no warmth in their eyes. There's always a veiled look of disgust and contempt. After 20 years of an abysmal existence, I hear again the same old flame picking up, but this time in the right direction, in the right way. They say the need of the hour is to carry forward the task left incomplete. They say, but I wonder if the ghosts of 1986 are lurking somewhere beyond the wintry hedge. They say I'm a goner. They say I'm a goner, and my life's been a sheer wastage. An ugly scar in the visage of these serene hills, but God only knows. Me and my ilk gave it the best as they could give it, given the circumstances. We could have taken the alternative if there had been one. But I guess my generation can lay claim in one thing. At the least, we too are the sons of the soil, outcast or not. Our heart still burns for the freedom for which we fought and paid dearly. Now the bells are tolling once again, stirring in us all a ray of hope. But I dare not hope. I dare not dream a long forgotten dream. All I can do is to wish and pray. All I can do is to wish and pray that they may choose a different path. May they not be laid like unsuspecting sheep to slaughter. May they not be double dealt and driven to despair like thus. May they carry the flame forward, sorting out personal difference and thinking not what may I gain in this bargain. And this time made good the promise that we had made to ourselves of realizing the dream of standing on our own land, of breathing the free air of dignified existence, so that no father has to sever all his ties with his wayward son, and no aging mother has to nurse her son back to the land of the living. All I can only hope and pray, that they do not inherit a legacy that they can do without, the legacy of rowdy. Thank you. अभी भोला विद्रोहीलाई हामी देउँछौँ अनि त्यसपछि मिलन ठुलो। म यहाँ कविता प्रस्तुत गर्न गइरहेको छु। बौला मान्छे, मेरो कविताको शीर्षक बौला मान्छे। यो चाहिँ सिक्किमकै सन्दर्भमा विशेष गरेर छ। त्यसैले गर्दा प्रत्येक ठाउँमा बौला मान्छे त प्रत्येक हुन्छन् नै, तर यो चाहिँ सिक्किममै बेस भएको कारणले गर्दा अलिकति सायद यो स्थानीय पो बन्छ कि पात्र, त्यसैले गर्दा यसलाई चाहिँ खोला नतारिकन यहीँका सोचिदिनु होला भन्ने म पहिले आग्रह गर्न चाहन्छु।
बौला मान्छे, मनभरि उकुस मुकुस राष्ट्र प्रेम बोकेर, मनभरि उकुस मुकुस राष्ट्र प्रेम बोकेर भित्रभित्रै मरिरहेको हुन्छ ऊ, किनकि नैतिक बिनाको नीति उसलाई मन पर्दैन, किनकि नैतिक बिनाको नीति उसलाई मन पर्दैन, लम्पसारवादको विरोधमा बोल्ने गर्छ, त्यसैले त उसलाई बौलाहा भनिन्छ, त्यसैले त उसलाई बौलाहा भनिन्छ। यहाँ बौलाहा कति छन्, यहाँ बौलाहा कति छन्, कारागारको गुप्तभित्र कोठाभित्र खोजे हुन्छ, कारागारको गुप्त कोठाभित्र खोजे हुन्छ। महाशय सम्झनुहोस् तपाईभित्र कतै राष्ट्र प्रेम जाग्यो भने, महाशय सम्झनुहोस् तपाईभित्र कतै राष्ट्र प्रेम जाग्यो भने, सत्यप्रति इमान्दारिता जाग्यो भने, अन्याय र अत्याचार विरुद्ध आवाज उठ्न थाल्यो भने तपाईको मानसिक असन्तुलन सुरु भएको हो अनि तपाईलाई मन पर्दैन यहाँका नीति बिनाको सिद्धान्त, सिद्धान्त बिनाको शासन, अनि विरोधमा आवाज उठाउनुहुनेछ, अनि विरोधमा आवाज उठाउनुहुनेछ। तपाईको विरोधले सिद्धान्त हल्लनेछ, तपाईको विरोधले शासन अस्थिर बन्नेछ, शासक डराउन लागेको के हुनेछ, अनि त शासक डराउन लागेको के हुनेछ, अनि त उसका झोले समूहहरूले तपाईलाई बौलाहा घोषित गरिदिनेछन्, अनि यी नुनका सोझा जनताले तपाईलाई ढुङ्गा बर्साउनेछन्, अनगिन्ती गाली गर्नेछन्, अन्तमा तपाईलाई सत्य देखेको यथार्थ भोगेको अभियोगमा, अनि त तपाईलाई सत्य देखेको यथार्थ लेखेको अभियोगमा, शासनको विरोध गरिएको अभियोगमा लगिनेछ कारागार, लगाइनेछ अनेकौं धाराहरू। त्यसैले महाशय तपाईको मनमा राष्ट्र प्रेम, तपाईको मनमा राष्ट्रप्रति इमान्दारिता, अन्याय अत्याचारप्रति बोल्ने साहस जाग्न नदिनुहोस्, किनकि यस रोगको कुनै औषधि छैन। तर सबैभन्दा माथि उठेका बौलाहरू यस्तो सोच्दछन्, तर सबैभन्दा माथि उठेका बौलाहरू यस्तो सोच्दछन्, हिजोसम्म आफ्नो मञ्चबाट एकअर्काको विरोध गर्नेहरू जसको न नीति न सिद्धान्त मिल्छ, यस्तो लाग्छ मानौ दुवै एक अर्काका सिद्धान्त बीच साँप र न्यावलको सम्बन्ध छ। तर सत्तासीन बनेपछि सत्ता बलियो बनाउन एकअर्कामाझ कसरी गर्न सक्छन् गठबन्धन, उनीहरूको कसरी हुन सक्छ गठबन्धन, कसको सिद्धान्तले चल्छ शासन, कसरी न्याय पाउन सकिन्छ। बौलाहरू अझ बौलाउँछन्, सडकमा उत्रिएर विरोध गर्छन्, आन्दोलन र जुलुस निकाल्छन्, नेता जन्माउँछन्, फेरि उनीहरूको नेता ठाउँमा पुगेर बिकिदिन्छ। उसले मञ्चबाट बौलाहरूकै विरोध गर्छ, बौलाहरूलाई नै गाली गर्छ, तर बौलाहा हुन्, फेरि अर्को नेता जन्माउन आन्दोलन चलाइरहन्छन्, जुलुस निकालिरहन्छन्, क्रम चलिरहन्छ। धन्यवाद। र कविताको शीर्षक यस आई एम अ बोय। र कविता यस प्रकार छ। इतिहासदेखिको सत्य हो, इतिहासदेखिको सत्य हो, पुरुषको रूप राक्षस भस्मासुर हो त भगवान शिव शम्भु पनि त हो। इतिहासदेखिको सत्य, पुरुषको रूप राक्षस भस्मासुर हो त भगवान शिव शम्भु पनि त हो। पुरुषको रूप अहङ्कारी दुर्योधन हो त सत्यवादी युधिष्ठिर पनि त हो। पुरुषको रूप आतङ्कवादी लादेन हो त शान्ति प्रचारक नेल्सन मण्डेला पनि त हो। म पनि पुरुषको एउटा रूप हुँ त, म पनि पुरुषको एउटा रूप हुँ त, म कुनै चेलीको माइती पनि त हुँ, कुनै आमाको छोरा, कुनै स्वास्नीको लोग्ने र कुनै छोरीको बाउ पनि त हुँ। ममा पनि त चेलीको निम्ति उत्तरदायित्व छ, आमाको निम्ति सम्मान छ, स्वास्नीको निम्ति विश्वास छ र छोरीको निम्ति सपना। तर आज निर्वाणादेखि लिएर धेरै बलात्कारहरू सँगसँगै मेरो पुरुष जातले नकारात्मक संज्ञा पचाइरहनु परेको छ। तर आज निर्वाणादेखि लिएर धेरै बलात्कारीहरू सँगसँगै मेरो पुरुष जातले नकारात्मक संज्ञा पचाइरहनु परेको छ। म यो भन्दिनँ कि बलात्कारीहरूलाई फाँसी नदिउँ, त्यस्ता भेडियाहरूको त समाजको अघि नाङ्गो झार पारेर जिउँदै गला रेट्नुपर्छ, किनकि ती सब आमाका सन्तान होइनन्, असुरका वंशवाली हुन्। तर आज हामीमा डर छ, बहिनी जस्तै देखिने अनुहार निहालेर हेर्नुमा डर छ,
तर आज हामीमा डर छ। बहिनी जस्तै देखिने अनुहार निहालेर हेर्नुमा डर छ। आमा जस्तै बोल्ने बोलीसँग बोल्नु डर छ। तर बुझ्नुहोस्, द्रौपदीलाई नङ्ग्याउने एउटा अहङ्कार हो, षड्यन्त्र हो। गान्धीलाई मार्ने नाथुराम गडसे एउटा सोच हो, कुनै जात वा जाति होइन। त्यसर्थ हामीले सोच बदल्नुपर्छ। फगत आज म सम्पूर्ण समाजको अघि सगर्व साथ भन्न चाहन्छु, यस आई एम अ बोय। The mass. Do you know that all the great work of the world is done through me? I am the working man, the inventor, the maker of the world's food and clothes. I am the audience. I am the audience that witnesses history. The Napoleons comes from me and the Lincolns. They die. And then I send forth more Napoleons and Lincolns. I am the seed ground. I am a prairie that will stand for much plowing. Terrible storms passes over me. I forget. The best of me is sucked out and wasted. I forget. Everything but death comes to me and makes me work and give up what I have. Then I forget. Sometimes I growl, shake myself and spatter a few red drops for history to remember. Then I forget. When I, the people, learn to remember, when I, the people, use the lesson of yesterday and no longer forget who robbed me last year, who played me for a fool, then there will be no speaker in all the world say the name, the people, with any fleck of a snare in his voice or any far of a smile of derision. The mob, the crowd, the mass will arrive there. Thank you.